कति हुन्छ होला ल एकजनाले भन्नु त रिफ्लेक्टेन्स कति हुन्छ ल दीपकलाई इन्फाइनाइट हुने होला कति रिफ्लेक्टेन्स कति एब्जर्प्टेन्स स्मल ए ले लेख्ने गर्छन् एब्जर्प्टेन्स 1 भयो भने एक्ज्याक्टली 1 भयो भने रिफ्लेक्टेन्स कति 0 हो गुड अलिअलि कुरो बुझेको रहेछ है अलिकति पनि रिफ्लेक्सन हुँदै भएन सबै जति इन्सिडेन्ट भएको जस्तो 100 वाट इनर्जी इन्सिडेन्ट भएको थियो 100 वाटै एब्जर्प्सन भयो सबै एब्जर्प्सन भयो रिफ्लेक्सन पनि भएन ट्रान्समिट पनि भएन त्यो भनेको चाहिँ एब्जर्प्टिभ पावर हो जस्तो ग्लासमा इनर्जी पर्यो भनेदेखि त्यो हामीले यहाँ कुरो गरेको चाहिँ थर्मल इनर्जी है लाइट इनर्जी फोटो अर्को भिजिबल भनेको होइन अप्टिक्समा पढ्ने भनेको होइन थर्मल इनर्जी त्यो चाहिँ नदेखिने रेन्जमा पर्छ 4000 7000 एङ्स्ट्रोम भन्दा बाहिर पर्ने हो त्यो थर्मल रेडिएसनको कुरा गरेको हामीले यो हिट एन्ड थर्मोडाइनामिक्समा चाहिँ त्यसले थर्मल रेडिएसन हुनुपर्छ थर्मल रेडिएसनलाई बुझ्नको लागि त लाइटलाई भिजिबल लाइट जस्तो भन्दा पनि भयो लाइट ग्लासबाट पास भएर जान्छ किन रे इनर्जी ट्रान्समिट भयो भित्र बाहिर देखिन्छ ग्लासबाट तर इटाको वालबाट बाहिर देखिँदैन मान्छे हिँडेको देखिँदैन पानी परेको देखिँदैन सिसा हो भनेदेखि सिसाबाट बाहिर देखिन्छ किन देखिन्छ इनर्जी ट्रान्समिट भयो जसबाट इनर्जी ट्रान्समिट भयो त्यसले इनर्जी कम लिन्छ किन धेरै इनर्जी ट्रान्समिट गर्दै लिँदै लिएन केही रिफ्लेक्सन पनि गर्यो होला हामीले चाहिँ यहाँ एब्जर्प्टेन्सको कुरो गरेको एब्जर्प्टिभ पावर भनेको इनर्जी एब्जर्ब इन युनिट एरिया डिवाइडेड बाई इनर्जी इन्सिडेन्ट पर युनिट एरिया पर सेकेन्ड यही भनेको ए बाई आई भनेको एब्जर्ब इनर्जी डिवाइडेड बाई इन्सिडेन्ट इनर्जी यतातिर चाहिँ यो वेभ लेन्थमा दिएको छ है वेभ लेन्थमा अरू केही छैन ई ल्याम्डा डी ल्याम्डा डिफरेन्सियल फर्ममा राखेको छ यो स्पेक्ट्रामा दिएको अघि भनेको थियो स्पेक्ट्रल रेडिएसन स्पेक्ट्रल डेन्सिटी भनेको यो चाहिँ सर्टेन रेन्ज लिँदाखेरि यस्तो भयो टेम्परेचरमा लियो भने सबै वेभलेन्थ आयो यी दुईटामा फरक फेरि एकपटक यी दुईटामा फरक के छ भने यसमा चाहिँ जस्तो 10 डिग्री सेल्सियस भन्यो 10 डिग्री सेल्सियसमा सबै एब्जर्सन गरेको इनर्जी भयो 10 डिग्री सेल्सियसमा यसमा चाहिँ सर्टेन वेभलेन्थ जस्तो अघि रेडको भनेको थियो रेडको मात्रै लिएको रेडको मात्रै एब्जर्सन गरेको रेडको मात्रै इन्सिडेन्ट भएको रेडदेखि भायोलेटसम्म भिजिबल रेन्जको इन्सिडेन्ट भएको अनि भिजिबल रेन्जको मात्रै एब्जर्सन भएको त्यसरी सर्टेन ब्यान्ड लियो भने त्यो हुन्छ स्पेक्ट्रल एब्जर्सन टोटल टेम्परेचरमा लियो भने चाहिँ अल पोसिबल वेभलेन्थ आउँछ है यसमा चाहिँ टाइम टेम्परेचर सर्टेन टेम्परेचर लियो भनेदेखि चाहिँ त्यो हुन्छ टोटल इनर्जी एब्जर्ब्ड अघि स्पेक्ट्रल डेन्सिटी भनेको थियो टोटल इनर्जी डेन्सिटी भनेको थियो त्यसैलाई क्लियर गरिदिन खोजेको यो साइडतिर चाहिँ टेम्परेचर यहाँ चाहिँ रेन्जमा सर्टेन ब्यान्ड विड्थमा राखेको छ सर्टेन वेभलेन्थको लिएको छ अरू वेभलेन्थको लिएको छैन द एब्जर्ब्ड पावर इज द मेजर अफ heat absorbed heat energy thermal energy हो यो absorbed by object when heat is incident on the surface of the object a part is absorbed and remaining part is भनिसकेको usually absorbance अब हेरौँ है यो absorbance मा maximum मा 8 tends to 1 absorbance maximum 1 भनेको युनिट एरियामा सपोज युनिट एरियामा 10 जुल इनर्जी इन्सिडेन्ट भएको थियो 1 सेकेन्डमा यो सबै अलि स्पेसिफिक गर्नुपर्छ किन स्पेसिफिक गर्नुपर्छ भनेदेखि बुझ्नलाई सजिलो छ 10 वाट इनर्जी कतिमा 10 वाट त्यो थाहा हुँदैन हिट टेम्परेचर भने जस्तै हो 10 वाट भनेको कतिमा हो युनिट एरिया र युनिट टाइममा टाइम 2 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड लियो भने त अर्कै हुन्छ मिल्दैन त्यसैले युनिट स्पेसिफिक गर्नलाई युनिट एरिया युनिट टाइममा कति इनर्जी एब्जर्सन भयो त्यो भनेर कम्पेयर गर्न सजिलो हुन्छ 10 जुल 15 जुल 100 जुल मात्रै भनौँ भनेदेखि त कम्पेयर गर्न सजिलो हुँदैन 100 जुल बढी होला भन्ने लाग्न सक्छ त्यसैले इनर्जी एब्जर्ब पर सेकेन्ड पर युनिट एरिया इज एब्जर्बटेन्स
र एब्जर्टेन्सलाई ए ले डिनोट गर्छन्। ए को म्याक्सिमम भ्यालु हुन्छ 1। अघि मैले भनेको थियो इमिसिभिटी ई भनेको चाहिँ यो इमिसिभिटी हो, यो पनि म्याक्सिमममा आइडियल ब्ल्याक बडीमा 1 हुन्छ। इमिसिभिटी आइडियल ब्ल्याक बडीमा 1, एब्जर्टेन्स एब्जर्प्टिभ पावर जे भने पनि हुन्छ, एब्जर्टेन्स भन्छन् जनरली। पावर जोड्ने हो भनेदेखि एब्जर्प्टिभ पावर, इमिसिभ पावर भन्दा पनि भयो, एब्जर्टेन्स इमिटेन्स भन्दा पनि हुन्छ, एट द सेम थिङ। E इक्वल टु 1 यो भनेको चाहिँ पर्फेक्ट ब्ल्याक बडी। ए इक्वल टु 1 यो पनि पर्फेक्ट ब्ल्याक बडीको, किनभने पर्फेक्ट ब्ल्याक बडीको एब्जर्टेन्स 1 हुन्छ। एब्जर्टेन्स 1 भनेको बुझौँ है, जति इनर्जी इन्सिडेन्ट हुन्छ सबै एब्जर्सन गर्ने, त्यो भनेको चाहिँ एब्जर्टेन्स ए इक्वल टु 1। म अगाडिको फिगर एकपल्ट फेरि देखाइदिन्छु। ल यो फिगर अब हेरौँ है, यो जति इन्सिडेन्ट यो विड्थ देखाएको छ, इन्सिडेन्ट भएको सबै देखिन्छ? बोल्दै गरौँ न, देखिन्छ सर। बोल्दै गर्नुपर्छ है, नभए त एक्लै छ जस्तो लाग्छ क्या, केही देखिँदैन, एक्लै कोठामा बोलिरहे जस्तो लाग्छ। अनि यो चाहिँ यता पनि हुने थिएन, यता पनि हुने थिएन, सबै एब्जर्सन गर्ने थियो। त्यो भयो भने एब्जर्टेन्स कति हुने थियो? यहाँ मैले लेखिरहेको छु 1 हुने थियो हो। एब्जर्टेन्स भएपछि यसले त रेडिएसन पनि गर्छ, लिएको छ नि त, जसले दिन सक्छ, जसले लिँदै लिएको छैन त्यसले केही दिन सक्दैन, यो त जता पनि त्यो नियम लागू हुन्छ। त्यसैले यसको पनि इमिसिभिटी 1। किन 1? इट इज इन थर्मल इक्विलिब्रियम, टेम्परेचर सेम छ भनेको छैन यार है। यो बडीको टेम्परेचर 10 डिग्री सेल्सियस छ, सराउन्डिङको टेम्परेचर पनि 10 डिग्री सेल्सियस छ, यो साइडको टेम्परेचर 10 डिग्री सेल्सियस छ, 10 डिग्री सेल्सियस छ। यो सराउन्डिङले टेम्परेचर हिट लिएन, त्यही पनि डिग्री छ, यसले हिट लियो त्यही पनि 10 छ। व्हाट डज द्याट मिन? यसले जति इनर्जी लिएको थियो त्यति इनर्जी दियो पनि। 100 वाट इनर्जी 1 सेकेन्डमा लिएको, 100 वाट नै इनर्जी 1 सेकेन्डमा दियो पनि रिजल्ट के भयो? इन्भाइरोमेन्टको टेम्परेचर र यो बडीको टेम्परेचर सेम भयो। यो बाहिर है इन्भाइरोमेन्टले, यहाँ हेरौँ, यो बाहिरको इन्भाइरोमेन्टमा टेम्परेचर 10 डिग्री सेल्सियस छ, सपोज एयर छ भनौँ, त्यसले हिट लिएन, हिट इनर्जी नलिएपछि त्यसले हिट इनर्जी दिनु पनि परेन, किनभने घाम एयर ताप्दैन, घाम हावा बाहिरको हावा ताप्दैन, सनको रेडिएसन थर्मल रेडिएसन सनबाट आउँछ, एक माथि बादलमा पर्छ, तात्तै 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 आउने होइन, सनबाट रेडिएसन भयो, अर्थको सर्फेसमा पर्यो। त्यसैले यो बडीले हिट इनर्जी लियो, टेम्परेचर नर्मल टेम्परेचर रुम टेम्परेचर भनौँ न सेल्सियस छ, 300 केल्भिन छ, अहिले के गर्नु पर्यो? लिएको सबै इनर्जी के गर्नु पर्यो? ल ल एकजनाले भनौँ, सबै इनर्जी रेडिएसन गर्नु पर्यो, नभए त टेम्परेचर बढ्दै जान्छ नि। धेरै लिने थोरै रेडिएसन गरे त टेम्परेचर बढिहाल्यो नि। आइस किन मेल्ट हुन्छ? धेरै इनर्जी लिन्छ, आइसले थोरै इनर्जी रेडिएसन गर्छ, रिजल्ट के भयो? आइस भयो। आइसले पनि इनर्जी रेडिएसन गर्छ, त्यो आइस पनि ब्ल्याक बडी हो, तर आइसले धेरै इनर्जी लिन्छ, थोरै इनर्जी रुम आइस पग्लिन्छ, रिजल्ट त्यही भयो। अब यहाँ चाहिँ एब्जर्टेन्स 1 भयो भने इमिसिभिटी पनि छ, that is in thermal equilibrium. So एब्जर्टेन्स भनेको चाहिँ ए हो, ए टु 1 भयो भनेदेखि ई भनेको इमिसिभिटी द्याट टेन्स टु 0। त्यसैले यसलाई अर्को तरिकाले भन्दा गुड एब्जर्बर आर गुड रेडिएटर भन्छन्। वरिपरिको सराउन्डिङ तातेको हुँदैन, काठमाथि राख्यो, ल काठमाथि फलामको डल्लो राख्यो,
काठको टेम्परेचर र फलामको टेम्परेचर यो थर्मल इक्विलिब्रियममा सेम छ। फलामको डल्लाले के गर्नु पर्यो, हिट इनर्जी लिए जति सबै दिनु पर्यो। 100 जुल लिएको 100 जुलै दिनु पर्यो 1 सेकेन्ड। काठले 5 जुल लिएको भने 5 जुल मात्रै दिँदा पनि भयो। एयरले 1 जुल लिएको छैन भने नदिँदा पनि भयो। रिजल्ट के भयो, थर्मल इक्विलिब्रियम भयो। त्यसैले थर्मल इक्विलिब्रियममा एब्जर्बटेन्स इक्वल टु इमिटेन्स हुन्छ। यो भनेको गुड एब्जर्बर आर गुड रेडिएटर। अब यो भनेको चाहिँ के हो, किर्चफ्स ल हो। अब हामी यहाँ पुग्यौँ, किर्चफ्स ल यहाँनिर पुग्यौँ। अहिले भनेको किर्चफ्स ल भनेको मैले यहाँ अलि माथि राखिदिन्छु। ल अहिले किर्चफ्स ल भनेको थियो माथिको एब्जर्बटेन्स इमिटेन्स, तिनीहरूको डेफिनेसनबाट भने पावर भने एब्जर्बटेन्स भन्दा पनि भयो, अर्को इमिटेन्स इमिटिभ पावर। यो चाहिँ थर्मल इक्विलिब्रियममा यहाँ हेरौँ है, थर्मोडाइनामिक इक्विलिब्रियम यहाँ अलि ध्यान दिएर हेर्नु पर्यो। अनि यो सकिएपछि एकपटक बुक पल्टाएर पनि हेरिहाल्नु पर्यो है। जुन बुक हेरे पनि हुन्छ, नभएदेखि नेटसेट हेरे पनि हुन्छ। बुकमा पहिले सिलेबस हेर्ने, सिलेबस अनुसार अरू जहाँबाट पढे पनि हुन्छ, तर डेप्थ चाहिँ बिएससी को चाहियो। बिएससी को डेप्थ भएको जुन बुक हेरे पनि हुन्छ। लेभलको चाहियो, आइसी लेभलको चाहिएन, त्योभन्दा हायर लेभलको पनि काम लाग्दैन। त्यही कुरो हो, तर त्यो लेभल अनुसार फरक पर्छ। थर्मोडाइनामिक मैले भने नि गुड एब्जर्बर आर गुड रेडिएटर भनेको ए इक्वल टु ई। आइगल बडीको इमिसिभिटी, ब्ल्याक बडीको इमिसिभिटी कति, 1, एब्जर्बटेन्स पनि 1। अब ब्ल्याक बडी भनेको के हो भन्ने अझै क्लियर कन्सेप्ट भएको छैन भनेदेखि म एउटा क्वेसन सोध्छु, सनलाई ब्ल्याक बडी भन्न सकिन्छ सकिँदैन होला? ल एक्जाम्पलले भन्दा सक्दैन सर। हजुर सक्दैन सर। इमिसन त गरिरहेछ सर, अब एब्जर्ब चाहिँ गरिरहेछ कि थाहा छैन सर। होइन, मेरो क्वेसन चाहिँ ब्ल्याक बडी हो कि बर्निङ ल्याम्प ब्ल्याक बडी हो कि होइन? सन र बर्निङ ल्याम्प एउटै हो कि? सनले पनि उज्यालो दिन्छ, थर्मल रेडिएसन, हामीले थर्मल रेडिएसनको चाहिँ कुरा गरौँ है। थर्मल रेडिएसन दिन्छ, अनि बर्निङ ल्याम्पबाट पनि रेडिएसनै आउँछ। बर्निङ ल्याम्प ब्ल्याक बडी हो कि होइन? हो सर। हो कि होइन? सोर्स होला नि सर। हो होइन त्यतिकै होइन, लजिक चाहिन्छ है, लजिक दिएर भन्नुपर्छ। अर्थ ब्ल्याक बडी हो कि होइन? हो सर। हो सर हो। किन किन भाइ एब्जर्ब गर्छ न लिन्छ नि दिन्छ, दुटै गर्छ सर। अघि मैले भने एज अ कन्टिन्युटी दुटै हुन्छ। ल दुटै हुन्छ। युनिभर्सलाई मान्छ। हल्ला आयो, माइक अफ गरौँ। ल ल अब म आफै भनिदिन्छु, ट्राई टु अन्डरस्ट्यान्ड, राम्रोसँग सुन्ने। यो युनिभर्समै यो फिजिक्स भनेको युनिभर्सल ल हो के? लज अफ फिजिक्स आर सेम इन द युनिभर्स। लज अफ फिजिक्स आर सेम एभ्रिवेयर इन द युनिभर्स। एक ठाउँमा लाग्ने अरू ठाउँमा नलाग्ने, एउटा बडीमा लाग्ने अर्कोमा नलाग्ने, एउटा म्याटरमा लाग्ने अर्कोमा चाहिँ नलाग्ने, त्यस्तो हुँदैन के? यो युनिभर्सल ल हो, नेचुरल ल हो फिजिक्स भनेको। ल अफ नेचर हो, नेचुरल फिजिक्स पनि भन्छन्, नेचुरल साइन्स पनि भन्छन् यसलाई। यो लज अफ फिजिक्स आर सेम इन द युनिभर्स, अल ओभर द युनिभर्स। त्यसैले सनले इनर्जी दिन्छ, सनले इनर्जी दिन्छ भने सनसँग इनर्जी छ। इनर्जी छ भनेदेखि के हो? त्यो ब्ल्याक बडी हो। हामीले न्युमेरिकल सोल्भ गर्दा यही ब्ल्याक बडीमा पनि पहिले पनि गरेको थियो 11 मा, अब पनि गर्दाखेरि टङ्स्टेन फिलामेन्ट 60% ब्ल्याक बडी। सुन्नु है राम्रोसँगले, 60% ब्ल्याक बडी भनेको थियो। अनि सर आवाज आइरहेको छैन। सुन्नु है, स्टेफेन ल अफ ब्ल्याक बडी रेडिएसनमा इमिसिभिटी E इक्वल टु 0.6 राखेको छ। भोलि पर्सि यो फर्मुला डिराइभ गरेपछि न्युमेरिकल गर्दा अझै क्लियर हुन्छ। त्यही पनि अहिले अलिकति भनौँ, बिस्तारै बिस्तारै क्लियर हुँदै जान्छ। 0.6 भनेको 60% ब्ल्याक बडी हो। बर्निङ ल्याम्प फिलामेन्ट के 60% ब्ल्याक बडी हो। यो अर्थ 40% ब्ल्याक बडी हो।
स्टेबल ल ब्ल्याक बडी रेडिएसनमा अर्थको भ्यालु राख्दाखेरि अर्थमा E को भ्यालु राख्दा 0.4 राख्नुपर्छ भनेको अर्थले यो अर्थमा परेको थर्मल इनर्जी मध्ये सनबाट अरु रेडिएसनबाट स्टेलर रेडिएसन जहाँबाट आए पनि 40% इनर्जी चाहिँ लिन्छ 60% इनर्जी रिफ्लेक्सन गरिदिन्छ ट्रान्समिट त गर्दैन त्यसैले अर्थ 40% ब्ल्याक बडी हो अर्थको इमिसिभिटी कति भयो 40% भयो यो E को भ्यालु 0 देखि 1 सम्म हुन्छ भनेको थिएँ नि मैले E को भ्यालु 0 देखि 1 सम्म हुन्छ भनेको थिएँ E को भ्यालु 0 देखि 1 सम्म म्याक्सिमममा 1 अर्थको चाहिँ 0.4 भयो 40% ब्ल्याक बडी भयो अनि अघि भनेको ल्याम्प ब्ल्याक प्लेटिनियम ब्ल्याक थाहा भइराखौँ तिनीहरू 98% ब्ल्याक बडी इमिसिभिटी 0.98 भयो एब्जर्प्टेन्स पनि त्यही नै हो त्यति नै भयो किनभने जति एब्जर्प्सन गरेको छ युनिट एरियामा त्यति रेडिएसन गर्छ थर्मल इक्विलिब्रियममा म यहाँ थर्मोडाइनामिक इक्विलिब्रियम भन्ने वर्डलाई अन्डरलाइन गरेको थिएँ देयर आर 3 टाइप्स अफ इक्विलिब्रियम TMC भनेको के हो लेखेको TMC रिचन्द्र मल्टिपल क्याम्पस धेरै दिन नगएकोले बिर्सियो होला भनेर नाम सम्झाइदिएको तर होइन TMC भनेको यहाँ मैले लेखेको चाहिँ T भनेको थर्मल इक्विलिब्रियम M भनेको मेकानिकल इक्विलिब्रियम C भनेको केमिकल इक्विलिब्रियम देयर आर 3 टाइप्स अफ इक्विलिब्रियम इन थर्मोडाइनामिक्स के इक्विलिब्रियम लागि क्याम्पस सम्झ्यौं TMC तर थर्मोडाइनामिक इक्विलिब्रियममा T भनेको त्रिचन्द्र होइन T भनेको के हो यहाँ लेखेको छ थर्मोडाइनामिक इक्विलिब्रियम T भनेको थर्मोडाइनामिक इक्विलिब्रियम यसको टाइम कतिसम्म छ थाहा छ होस्ट को छ होस्ट हजुर नै हुन्छ हजुर नै हुन्छ हजुर नै हुन्छ होस्ट बनाइदिएछ हजुर हजुर टाइम सकिन आँट्यो होला त यो होस्ट 10 मिनेट छ सर हजुर 10 मिनेट कोही पनि नहुन्जेल पढाउनु होइन यहाँ कुरो मिलाउनु पर्यो नि त कतिसम्म बोल्दा बोल्दा फ्याट्टै बन्द होला कि भनेर बन्द हुँदैन सर हुँदैन अनलिमिटेड हो सर यहाँ ए ल त्यसो भएदेखि भोलि पर्सि चाहिँ न्युमेरिकल गर्दाखेरि 2-3 घन्टा गर्ने तर पढेर आउनुपर्छ हेरेर मात्र त्यहाँ पनि निद्रा लागिसक्यो होला त्यो लेख्दै गरौँ है कपी लिएर लेख्दै गरौँ सार्दै गरौँ यो स्क्रिनसट लिँदै गर्दा पनि हुन्छ बुक पनि निद्रा लाग्छ अन्डरलाइन गरेको थर्मोडाइनामिक इक्विलिब्रियम अरु के 3वटा इक्विलिब्रियम भनेको थिए के लगाउनु त थर्मोडाइनामिक इक्विलिब्रियम एउटा अर्को मेकानिकल थर्मल इक्विलिब्रियम अब हामीले चाहिँ के मेकानिकल इक्विलिब्रियम एन्ड केमिकल पनि जोड्नु पर्यो है यो थर्मोडाइनामिक्स हो डाइनामिक्स ड्यू टु मोसन अफ हिट हामीले मेकानिक्समा पढेको काइनेमेटिक्स डाइनामिक्स पढेको थियो अहिले पनि पढेको छ मेकानिक्स भोलि पर्सि मेकानिक्स पढ्नु पर्छ त्यो मेकानिक्सको डाइनामिक्स चाहिँ हिटको कारणले मोसनमा आएको होइन त्यो थर्मोडाइनामिक्स होइन यो हामीले हिट एन्ड थर्मोडाइनामिक्स हेडी नि त्यही भएको हुनाले यो थर्मोडाइनामिक चाहिँ जोड्नु पर्यो थर्मोडाइनामिक इक्विलिब्रियम एउटा इक्विलिब्रियम अर्को केमिकल इक्विलिब्रियम M भनेको मेकानिकल इक्विलिब्रियम थर्मल इक्विलिब्रियम केमिकल इक्विलिब्रियम त्यो कविले लेखिरहेको है थर्मोडाइनामिक इक्विलिब्रियम सुरुमै छ इन्ट्रोडक्सन पनि छ इक्विलिब्रियम हो अब व्हाट इज मिनिङ अफ इक्विलिब्रियम सबैतिरको इक्विलिब्रियम सेम हो इक्विलिब्रियम भनेको लेमिज थ्योरममा पनि पढेको थियो ठाउँ ठाउँमा इक्विलिब्रियम सिम्पल वर्ड पनि छ यो सिम्पल वर्ड र साइन्सको वर्ड मिल्न चाहिँ मिल्दैन है सिम्पल भनाइ र साइन्सको चाहिँ अलिक स्पेसिफिक अर्थ लाग्छ बोलचालको भनाइ कमन ल्याङ्ग्वेज अर्कै हुन्छ हामीले इक्विलिब्रियम भनेको ब्यालेन्स स्टेट भनेको हो यो कस्तो ब्यालेन्स थर्मोडाइनामिक इक्विलिब्रियम यो थर्मल इक्विलिब्रियम भनेको त्यो भनेको कस्तो
if two bodies are placed in thermal contact and there is no net flow of heat, then the bodies are said to be in thermal equilibrium. Two bodies are in thermal equilibrium. Two body thermal equilibrium को meaning के हो? यहाँ दुईटा body A and B मैले यहाँ पाएर फिगर बनाइदिएको छु. यही किर्चफ्स लॉ कै एक्सप्लेन गरिरहेको छ है अहिले. थर्मोडायनामिक इक्विलिब्रियम दुईटा A र B दुईटा बडी यिनीहरु थर्मल कन्ट्याक्ट भनेको के हो? हिट बढी छ भने फ्लो हुन सक्ने. जस्तो जाडोमा उनको लगायो भने त्यो उनको लुगा लाउने बाक्लो लुगा लाउने मान्छे थर्मल कन्ट्याक्टमा हुँदैन. के को थर्मल कन्ट्याक्टमा हुँदैन? Surrounding के को काउन्टिङ सँग इन्भाइरोमेन्टको जाडोमा फेरि ओहो जाडोमा बाक्लो लुगा लाएर हिँड्यो भने सन्तोष पौडेल त्यो मान्छे हुँदैन. किन? त्यो बाक्लो लुगाले इन्सुलेटरले इको आयो त. त्यो बाक्लो लुगाले इन्सुलेटरले इको आयो त. यता बाक्लो लुगाले इन्सुलेटरले थर्मल कन्ट्याक्ट गराइदिएन कि त्यसलाई त्यो थर्मल आइसोलेसन भन्छन्. लुगा लाएर हिँड्ने भनेको जाडोमा तातो लुगा लाएर ब्याड कन्डक्टरको बाक्लो लुगा उनको लुगा लाएर हिँड्ने भनेको आइसोलेसन गर्ने हो. नाङ्गे हिँड्यो भने चाहिँ थर्मल कन्ट्याक्टमा हुन्छ. Two bodies are placed in thermal contact and if there is no net flow of heat, then the bodies are in thermal equilibrium. Thermal equilibrium हुँदाखेरि किर्चफ्सले के भन्छ भनेदेखि यहाँ फाइनल हेरौँ है यो स्लाइडमा. A is equal to E, absorptance is equal to emissivity त्यहाँ प्रुफ गरेको छ. यो अघि मैले भनेको गुड अर्बर आर गुड रेडिएटर भनेको थियो. त्यही कुरो यहाँ म्याथले प्रुफ गरेको छ. एक्जाममा चाहिँ यसरी प्रुफ गर्नुपर्छ यहाँ देखाएको जस्तो गरी. अब किर्चफ्स ल भनेको चाहिँ के रहेछ? व्हाट इज किर्चफ्स ल? When bodies are in thermal equilibrium, then emissivity is equal to absorptance. Emissivity is equal to absorptance. कुन कन्डिसनमा? थर्मल इक्विलिब्रियममा. That is called Kirchhoff's law. किन अघि यहाँ भनेको थियो यो धेरै इनर्जी जसले लिन्छ युनिट टाइममा त्यसले धेरै इनर्जी रेडिएसन गर्छ. कम इनर्जी लियो भने कम इनर्जी रेडिएसन गर्छ. त्यसैले थर्मोडायनामिक इक्विलिब्रियम स्टेट हुनलाई के हुनु पर्यो? A is equal to E हुनु पर्यो. द्याट इज किर्चफ्स ल. आज किर्चफ्स ल को मिनिङ भन्यो. नेक्स्ट टाइममा अझै किर्चफ्स ल को डेरिभेसन पनि गर्नुपर्छ. डेरिभेसन नेक्स्ट टाइममा गरौँला. अब त्यही किर्चफ्स ल को लागि एब्जर्प्टिभ पावर त्यहाँ देखिएकोलाई एब्जर्प्टिभ पावर पढेको त्यही किर्चफ्स ल को लागि. किनभने किर्चफ्स लमा दुई टर्म के टर्म आउने रहेछन्? इमिसिभिटी र एब्जर्प्टिभिटी भनेको एनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया बाई अ बडी डिवाइडेड बाई एनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया बाई अ पर्फेक्ट ब्ल्याक बडी एट द सेम टेम्परेचर. यो स्लाइडमा अहिले देखियो स्लाइडमा त्यही ई को कुरा गरेको छ, इमिसिभ पावरको कुरा गरेको छ. अनि अर्को स्लाइडमा एब्जर्प्टिभ पावर कुरा गरेको छ. अर्कोमा चाहिँ यो किर्चफ्स लमा चाहिँ दुईटैलाई त्यही कन्सेप्ट एब्जर्प्टेन्स र इमिसिभिटीलाई एक्सप्लेन गरेको छ. यहाँ A इज इक्वल टु ई स्लाइडमा देखिन्छ पनि होला, त्यहाँ स्क्रिनमा देखिन्छ पनि होला. यो कुन कन्डिसनमा? थर्मोडायनामिक इक्विलिब्रियम. यसलाई बाउन्डरी कन्डिसन भन्छन्. कुन कन्डिसनमा? थर्मोडायनामिक इक्विलिब्रियममा. थर्मोडायनामिक इक्विलिब्रियममा एब्जर्प्टेन्स इज इक्वल टु इमिटेन्स हुन्छ. त्यो भनेको किर्चफ्स ल हो. एब्जर्प्टेन्स भनेको एब्जर्प्टिभ पावर भनेको एब्जर्प्टेन्स इन्सिडेन्ट इनर्जी पर सेकेन्ड पर युनिट एरिया बाई इनर्जी इन्सिडेन्ट पर सेकेन्ड पर युनिट एरिया. टोटल इनर्जी इन्सिडेन्ट पर सेकेन्ड पर युनिट एरिया हो यो एब्जर्प्टिभ पावर भनेको. इमिसिभ पावर भनेको इनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया बाई अ बडी
divided by energy radiated per second per unit area by a perfect black body at the same temperature. त्यति भन्नुपर्छ, कण्ठ बार्नुपर्छ, कण्ठ बार्नु पर्दैन, कुरो बुझ्यो भने आफै कण्ठ हुन्छ। अनि स्पेक्ट्रल इनर्जी डेन्सिटी भनेको इनर्जी स्पेक्ट्रल इनर्जी डेन्सिटी स्पेक्ट्रम सर्ट एन्ड ब्यान्डविड्थमा लियो भनेदेखि स्पेक्ट्रल इनर्जी हुन्छ टेम्परेचर फिक्स टेम्परेचर भयो भनेदेखि टोटल इनर्जी डेन्सिटी हुन्छ। हजुर अनि यो चाहिँ ब्ल्याक बडी हो, यहाँबाट पसेको इनर्जी निस्किँदैन, त्यसैले यसको E इक्वल टु 1 भयो। हाई टेम्परेचरमा यसले रेडिएसन पनि गर्छ, सबै वेभ माइक्रोवेभदेखि गामा रेसम्म, त्यसैले एब्जर्टेन्स इमिसिभिटी 1 भयो, एब्जर्टेन्स 1 भयो, सबै इनर्जी एब्जर्सन गर्छ, एब्जर्टेन्स 1 भयो, सबै इनर्जी रेडिएसन गर्छ, इमिसिभिटी पनि 1 भयो। अनि यो त्यसैको फिगर हो। अब हामी नेक्स्ट टाइममा ए किर्चफ्स ल अनि प्रेसर रेडिएसन र डिफ्युज रेडिएसन बुक पनि पढेर आउने है नेक्स्ट टाइममा। यो यही बुधबार हुन्छ, यही टाइममा हो, सजिलो छ, कन्फ्युजन हुँदैन, चेन्ज नगर्नु भनेको छु। मैले क्लासमा पनि बुधबार बिहिबार लिइरहेको थिएँ। नेक्स्ट टाइममा चाहिँ यो डिफ्युज प्रेसरको डिफ्युज रेडिएसन र प्रेसर रेडिएसन पढ्ने र किर्चफ्स लको छोटो डेरिभेसन हेर्ने नेक्स्ट टाइममा यति गर्ने। त्यसपछि ब्ल्याक बडी रेडिएसन, गोविन्द सर झा सरलाई नि हजुरले गरिदिनुहुन्छ अथवा होस्ट बनाइदिनु त। झा सर आइसक्नु भएको क्लासमा। झा सर अनम्युट गर्नु त सर हजुरले। झा सर आइसक्नु। झा सर हजुरले मेरो आवाज सुन्नुहुन्छ?